रवि लामी छाने गृहमन्त्रीमा नियुक्त भएदेखि नै काङ्ग्रेस उनीमाथि प्रश्न उठाउँदै आएको छ। लामी छाने सहकारी ठगी प्रकरणमा मुछिएकाले उनीमाथि संसदीय छानबिन हुनुपर्ने माग काङ्ग्रेसले उठाउँदै आएको छ। यसअघि गृहमन्त्री लामी छानेलाई काङ्ग्रेसले संसदमा बोल्न दिएको थिएन। लामी छानेलाई रोस्टममा जान नदिएपछि उनी काङ्ग्रेससँग चिडिएका थिए। समय मिलेमा काङ्ग्रेसलाई संसदमा नै पाठ पढाउने अभिव्यक्ति लामी छानेले दिएका थिए। यता काङ्ग्रेसले लामी छानेलाई मन लागेको कुरा भन्न चुनौती नै दिँदै आएको छ। उहाँले आफूमाथि लागेको इल्जाम आफैले फेस गरेर भएन कि, मलाई त्यत्तिकै लेखिदिएको भन्दा त उहाँ त भागेको भए होइन, उहाँ त त्यो चाहिँ नचाहिने तर्क गरेको भए, उहाँलाई त्यत्तिकै लेखेको रहेछ भन्ने कुरा छानबिन समिति बनाएर त्यसले छानबिन गरेर टुङ्ग्याइदियो भने त दुधको दुध पानीको पानीको पानी भयो। उहाँ त निर्दोष हुनुभयो। बजेट पास हुन दिने नदिने भन्ने प्रश्न उठ्ने स्थितिसम्मै राख्नुहुन्न सरकारले। हामीले के भयो, देशभरिको सहकारी छानबिन गराउन त हामी त्यति पनि फ्लेक्सिबल, त्यसमा चाहिँ सरकार नमान्नुपर्ने कारण के हो? सुशासन दिन बनेको होइन सरकार। यत्रो धेरै सहकारीको अपचलन भएको छ, सहकारी मन्त्रालय छ त्यसले के गर्यो, सहकारी विभाग छ त्यसले के गर्यो, सिआइबी छ त्यसले के गर्यो, नगरेको त छताछुल्लो छ। त्यसैले गरेन भन्ने महसुस पनि सरकारलाई छ, कहिलेकाहीँ भाषण गर्दा उहाँहरूले पनि भन्नुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीले गृहमन्त्रीको बचाउ गर्दै आएका छन्। प्रधानमन्त्री दाहालले त ठाडो उजुरी मात्र परेको भन्दै उनलाई क्लिन चिट नै दिएका छन्। सरकार कुनै पनि हालतमा लामी छानेमाथि छानबिन समिति बनाउने पक्षमा देखिँदैन। यता काङ्ग्रेस छानबिन समितिको लागि दबाव दिँदै सरकारलाई घुँडा टेकाउने पक्षमा छ। सरकारले प्रतिपक्षी काङ्ग्रेसको विरोध छल्न संसद अधिवेशन नै अन्त्य गरेको छ। यदि लामी छानेमाथि संसदीय छानबिन भएमा उनले तत्काल राजीनामा दिने र रासोपा सरकारबाट बाहिरिने आकलन सरकारको छ। रासोपा सरकारबाट बाहिरिने बित्तिकै प्रचण्ड सरकार बाहिरिनेछ। यही तथ्यलाई बुझेर सरकार छानबिन समिति बनाउन आलटाल गर्दै आएको छ। काङ्ग्रेसले छानबिन समिति गठन नभएमा सरकारलाई बजेट पनि ल्याउन नदिने आकलन गरिएको छ। प्रतिशोधको भावना अन्त्य गर्दै सरकार र प्रतिपक्षीले गतिरोध अन्त्य गरी संसदलाई सुचारू गर्नुमा नै बुद्धिमानी हुने देखिन्छ।